दिल की दवात में कलम डुबोकर बाबा तुझे एक खत लिखता हूँ। यादें जिगर की सियाही लेकर हाले दिल सब सच लिखता हूँ। दिल की दवात में कलम डुबोकर बाबा तुझे एक खत लिखता हूँ। शाम सवेरे याद में तेरे बीते दिन और बीते नैना, तेरे ख्यालों में रहूं हर पल, तुझको ही देखे ये मेरे नैना। लगता है बाबा हाथों में तेरे, हाथ सदा दे कर चलता हूँ। बाबा तुझे एक खत लिखता हूँ। मन में बसी है मूरत तेरी, दिल में है तेरी तस्वीर। परम धाम से आकर बाबा बना रहे सबकी तकदीर। खत का सार यही है बाबा, सम्मुख मिलने को लिखता हूँ। बाबा तुझे एक खत लिखता हूँ। यादें जिगर की सियाही लेकर हाले दिल सब सच लिखता हूँ। खत लिखता हूँ, सच लिखता हूँ। खत लिखता हूँ, सच लिखता हूँ। ओम शान्ति। बाबाको आजको महावाणी 2078 कार्तिक 26 गते शुक्रबार, तदनुसार 12/11/2021। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, हरेक पाठधारी आत्माले आधा समय सुख आधा समय दुःखको पाठ खेल्छ। यो पनि ईश्वरीय नियम हो। बाबा भन्नुहुन्छ, यो ड्रामामा हरेक पाठधारी आत्माले आधा समय सुखद र आधा समय दुःखद दुवै पाठ खेल्नुपर्छ, किनकि यो एउटा ईश्वरीय नियम हो भन्नुहुन्छ बाबा। प्रश्न छ आज, बाबाले जुन कुरा सम्झाउनुहुन्छ यो शिक्षा बच्चाहरूको बुद्धिमा यथार्थ रीतिले कहिले बस्न सक्छ? बाबाले जुन बताउनु भएको र सम्झाउनु भएको जुन शिक्षा छ, ज्ञान, यो शिक्षा बच्चाहरूको बुद्धिमा यथार्थ तरिकाले कहिले चाहिँ बस्न सक्छ त? बाबाको प्रश्न रहेको छ। बाबा उत्तरमा बताउनुहुन्छ, जब बुद्धि शुद्ध बन्छ, जसले जति जति पुरुषार्थ गरेर मैला निकाल्दै जान्छ, त्यति बाबाको ज्ञान बुद्धिमा बस्दै जान्छ। अहिलेसम्म बच्चाहरू सतोसम्म पनि मुस्किलले पुगेका छन्। हरेकको पुरुषार्थ आआफ्नो छ, कोही सतो छन् भने कोही तमो पनि छन्, तर बन्नु छ सतो प्रधान। यसरी भन्नुहुन्छ बाबा।
जब बुद्धि शुद्ध बन्छ, जसले जति जति पुरुषार्थ गरेर आत्माको मैला निकाल्दै जान्छन्, त्यति नै बाबाको ज्ञान बुद्धिमा बस्दै जान्छ। अहिलेसम्म बच्चाहरू सत्वसम्म मात्र, त्यो पनि बडो मुस्किलले बल्ल तल्ल पुगेका छन्। तर हरेकको पुरुषार्थ आफ्नै आफ्नै तरिकाको छ। यो पुरुषार्थमा कोही बच्चाहरू सत्व छन् भने कोही तमो पनि छन्। बाबा भन्नुहुन्छ तर बन्नु छ हर बच्चाहरूलाई सत्व प्रधान, किनकि हाम्रो लक्ष्य नै हो सत्व प्रधान बन्ने, र त्यो सत्व प्रधान हर बच्चाहरूलाई बन्नु नै छ। गीत छ आज, दूर देश का रहने वाला आया देश पराया। बाबा हुनुहुन्छ निकै टाढाको देशमा, दूर देशमा, यस्तो देशमा बस्नेवाला बाबा आउनुभएको छ यो पराईको देशमा, अर्कैको देशमा। ओम शान्ति। जब मेला वा प्रदर्शनीमा बच्चाहरूले सम्झाउँछन्, जुन सम्झाउन लायक कुरा छन् ती अवश्य सम्झाउनुपर्छ। यसमा यो त अवश्य सम्झाउनुपर्छ, सबै ब्रदर्स आत्माहरू आत्माहरूका बेहदका बाबा एउटै हुनुहुन्छ। यो पनि सोध्नुपर्छ, यहाँको आदि सनातन धर्म के हो? बाबा भन्नुहुन्छ हरेकलाई यो सम्झाऊ। उनीहरूले त आदि सनातन हिन्दू नै सम्झन्छन्। इस्लामी, बौद्धी, क्रिस्चियन आदिलाई थाहा छ हाम्रो धर्म कसले र कहिले स्थापना गरे। जति पनि धर्म छन् आज संसारमा, त्यसमध्येको मुख्य धर्म इस्लामी धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, यी सबैलाई थाहा छ कि आफ्नो आफ्नो धर्मको स्थापनकर्ता को हुनुहुन्छ, कसले स्थापन र कहिले गर्नुभयो त यो सबै जानकारी छ। यो तिम्रो हिन्दू धर्म हो अथवा देवी देवता, सबै धर्मको बारेमा सबै फलोअर्सलाई थाहा छ। जब हिन्दू धर्मको कुरा आउँछ अथवा देवी देवता आदि सनातनको कुरा आउँछ, तब बाबा भन्नुहुन्छ यो जानकारी कुनै पनि बच्चालाई यसको यथार्थ जानकारी थाहा छैन, कसले र कहिले स्थापन गर्नुभयो भन्ने कुरा। त्यसैले भन्नुहुन्छ बाबा हाम्रो धर्म कसले र कसले स्थापन गरे, यो तिम्रो हिन्दू धर्म हो अथवा देवी देवता, यो कसले र कहिले स्थापना गर्नुभयो यो दुनियाँले बिल्कुलै जानेका छैनन्। यो बिल्कुलै जरुरी कुरा हो सम्झाउनको लागि। यो कसैको पनि ध्यानमा आउँदैन। प्राचीन भारत खण्डको गायन छ, तर उनीहरूलाई यो थाहा छैन। आदि सनातन देवी देवता हाम्रो धर्म हो। हिन्दू त कुनै धर्म नै होइन। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ 5000 वर्ष पहिला देवी देवता धर्म थियो। अवश्य त्यस समयमा लक्ष्मी नारायणले राज्य गर्थे। उनीहरूले आफूलाई हिन्दू भन्दैनथे। लक्ष्मी नारायणको राज्यमा आजभन्दा 5000 वर्ष अगाडि जब सृष्टि चक्र रङ्गमञ्च थियो, देवी देवताको धर्म थियो, त्यो समयमा राज्य थियो लक्ष्मी नारायणको, र उनीहरूले आफूलाई हिन्दू धर्मका यो ठान्दैनथे। ठिक छ, हिन्दू धर्मको पनि कुनै सम्बत हुनुपर्छ। विक्रम सम्बत जो भन्छन्, हुनसक्छ जबदेखि देवताहरू वाम मार्गमा जान्छन् तबदेखि आफूलाई हिन्दू भन्न सुरु गर्छन्। त्यसरी यो सनातन धर्मलाई हिन्दू धर्म भन्न कहिलेदेखि सुरु गरियो त भन्दाखेरि बाबा भन्नुहुन्छ जबदेखि देवी देवताहरू देव आत्माहरू वाम मार्गमा प्रवेश गर्छन्। सतयुगबाट द्वापरमा जब प्रवेश गर्छन् तबदेखि नै आफूलाई हिन्दू मान्न थाल्छन्। त्यति बेलादेखि नै विक्रम सम्बत पनि भनिन्छ। त्यसैले आधा आधा भयो विक्रमाजित सम्बत र विक्रम सम्बत। त्यस समयमा त्यसलाई आदि सनातन देवी देवता भनिँदैन। सम्बत भनिन्छ जब धर्म स्थापना हुन्छ। त्यो कसले स्थापना गर्यो? विक्रम सम्बत त रावणले स्थापना गर्यो। विक्रम सम्बत स्थापना गर्यो रावणले। त्यस समयमा सबैको कर्म विकर्म भइरह्यो। कर्म अकर्म विकर्म नाम त छ नि। त्यसैले विक्रम राजाको पनि सम्बत चल्छ। त्यो भयो आधा समय। अब यो विक्रम सम्बत हिन्दूहरूको सम्बत त होइन। त्यसैले यो सोध्नुपर्छ आदि सनातन देवी देवता धर्म कहिले स्थापना भयो थाहा त हुनुपर्छ नि।
यसरी बाबा भन्नुहुन्छ कमसेकम कहिले स्थापना भयो जानकारी त हुनुपर्छ। यो धेरै नाजुक कुरा हो। यो कुरा थाहा भएपछि मात्र हिसाब लगाउन सकिन्छ। नयाँ दुनियाँ थियो, फेरि दिन रात अवश्य हुन्छ, आधा आधा अवश्य हुन्छ। यो एक ईश्वरीय नियम हो। यसको ज्ञान अवश्य दिनु छ। यस्तो कहिले कसैले समाचार दिएको छैन। क्रिस्चियनको पनि आधा सुख आधा दुःखको पाठ चल्छ। यो जुन हामीले सम्झाउँछौँ यसमा सारा इतिहास भूगोल आउँछ। मनुष्य जति पनि आउँछन् उनलाई दुःख र सुखको पाठ मिलेको छ। 1-2 जन्मको लागि आएका भए पनि आधा आधा हुन्छ। यसरी 84 जन्मकोले आदि सनातनमा आउनेवाला आत्माले सबै खेल आधा आधा त गर्नुपर्छ नै। बाँकी प्रश्न उठ्छ, थोरै जन्म जसको मिनिमम 2-4 जन्म हुन्छ, त्यो जन्मको पाठ कस्तो हुन्छ त? मनमा प्रश्न आउन सक्छ। तर बाबा भन्नुहुन्छ 1-2 जन्ममा आउने आत्माहरूले पनि आधा आधा खेल्नै पर्छ, किनकि यो हो ईश्वरीय नियम। उनीहरूले पनि आधा समय सुख आधा समय दुःख, यो दुवै पाठलाई भोग्नु नै पर्छ भन्नुहुन्छ बाबा। बाबाले बताउनु भएको छ अगाडि, यो एक ईश्वरीय नियम हो। प्रदर्शनीमा सुनेको बेलामा राम्रो राम्रो भन्छन्, बाहिर निस्किने बित्तिकै भुल्छन्। बिरलै कसैले ध्यान दिन्छन्, कोही 1 महिना आएर पनि हराउँछन्, कसैले 10 मिनट सम्झन्छन्, कसैले 1 घन्टा, कोही त केही समय आएर चल्दा चल्दा थाक्छन्। यस्तो सेवा केन्द्रमा पनि भइरहन्छ। कसरी दैवी सम्प्रदाय बनिरहेको छ यो पनि आश्चर्य छ। नयाँ दुनियाँको धर्म पुरानो दुनियाँमा स्थापना भइरहेको छ। बडो आश्चर्यको कुरा छ। नयाँ दुनियाँको धर्म पुरानो दुनियाँमा नै स्थापना भइरहेको छ। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा आउँछ। बाबाद्वारा तिमीले आफ्ना 84 जन्मलाई जानिसकेका छौ। बाबा भन्नुहुन्छ, म 84 जन्मको कहानी सुनाउन आउँछु। अवश्य पछाडि नै आएर सुनाउनुहुन्छ नि, द्वापरको बिचमा त सुनाउन सक्दिनँ। बाबाको पनि आफ्नै आउने समय छ। यो 84 जन्मको कथा कहानी सुनाउनको लागि बाबा आउनुहुन्छ। तर कति बेला त भन्दा जब ड्रामाको नाटकको अन्त्य हुन्छ तब अन्तिम क्षणमा नै बाबा आउनुहुन्छ। तर द्वापरको बिचको घडीमा बाबा आउनुहुन्न। बाबा भन्नुहुन्छ, म 84 जन्मको कहानी सुनाउन आउँछु। अवश्य पछाडि नै आएर सुनाउनुहुन्छ नि, द्वापरको बिचमा त सुनाउन सक्दिनँ। जबकि पछाडिकाले जन्म पनि लिएका हुँदैनन्। राजयोगको ज्ञान द्वापरमा मिल्न सक्दैन। महाभारत लडाईँ पनि द्वापरमा लाग्न सक्दैन। महाभारत लडाईँपछि नै सत्ययुग स्थापना हुन्छ, अर्थात् देवी देवता धर्म स्थापना हुन्छ। त्यसभन्दा पहिला ब्राह्मण धर्म स्थापना हुन्छ। अवश्य ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। त्यसैले ब्राह्मणहरूले जन्म लिन्छन्। विराट रूप जो देखाइएको छ त्यसमा शिवलाई पनि देखाइएको छैन भने ब्राह्मणहरूको चोटी पनि देखाइएको छैन। प्रदर्शनीमा पनि विराट रूप भएको चित्र हुनु आवश्यक छ। ब्रह्माद्वारा पहिला ब्राह्मण अवश्य रच्नुहुन्छ। फेरि ती ब्राह्मण कहिले र कहाँ रच्नुहुन्छ? ब्राह्मणहरूको हो सङ्गम, शूद्रहरूको हो कलियुग। ब्राह्मणहरूको लागि हो यो युग सङ्गम युग, तर शूद्रहरूको लागि हो यो कलियुग। अहिले तिमीले आफूलाई कहलाउँछौ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। यो समयमा हामीले आफूलाई भन्छौँ हामी हौ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। प्रजा अर्थात् बाबा भन्नुहुन्छ मनुष्य सृष्टि, त्यसैले अवश्य ब्राह्मण हुनुपर्छ। क्राइस्टलाई क्रिस्चियन धर्मका पिता भनिन्छ। यिनी हुन् प्रजापिता। भगवानले ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। यस्तो होइन क्राइस्टद्वारा बौद्धीहरूद्वारा रच्नुहुन्छ। मनुष्य सृष्टिको सुरु नै ब्रह्माद्वारा हुन्छ। त्यसैले अवश्य पहिला पहिला ब्राह्मण नै रच्नुहुन्छ। ब्राह्मणलाई फेरि देवता बनाउनुहुन्छ। विराट रूपमा पनि यहाँ नै देखाउँछन्। अरू धर्मकाले विराट रूप बनाउन
सक्दैनन्। यी नयाँ नयाँ कुरा बाबाले नै सम्झाउनुहुन्छ। नयाँ पोइन्टहरू पनि निस्किरहन्छन्, पुराना पनि निस्किरहन्छन्, किनकि नयाँ नयाँ बच्चाहरूलाई पनि केही नयाँ केही पुराना पोइन्ट मिल्नुपर्छ। बाबाको कति ख्याल रहन्छ हरेक बच्चाहरूलाई कि बाबा एकैचोटि सबै कुरा एकैचोटि बताउनुहुन्न, क्रमशः समयअनुसार बाबा राज खोल्दै जानुहुन्छ, किनकि बाबालाई लाग्छ आउनेवाला नयाँ बच्चाहरूलाई पनि केही नयाँ खुराक त मिल्नुपर्छ। होइन भने त्यही पुरानो नै रिपिट गर्नुभयो भने बाबाले हामीलाई सबै पुरानो नै दिनुभयो, सङ्कल्प ख्याल आउन सक्छ। त्यसैले भन्नुहुन्छ बाबा यो पनि बच्चाहरूलाई मिलिरहनुपर्छ। जसद्वारा बुझ्न सक्छन्, जबसम्म बाबा र वर्षा बुद्धिमा हुँदैन तबसम्म के बुझ्न सक्छन्। तिमीले जानेका छौ बाबा र वर्षाको बारेमा कसैलाई पनि सम्झाउन धेरै सहज छ। बाबा त सबैका एक हुनुहुन्छ, उहाँ अवश्य आउनुहुन्छ। शिव जयन्ती यहाँ नै मनाइन्छ, तर कसैलाई यो थाहा छैन शिव जयन्ती के हो। न ब्रह्मा विष्णु शङ्करको बारेमा थाहा छ, न श्रीकृष्णको बारेमा। श्री लक्ष्मी नारायणको राज्य कहिले थियो यो पनि जानेका छैनन्। क्राइस्ट आएर गए, उनका पोपको सारा लिस्ट हुन्छ, तर हिन्दूहरूलाई यो थाहा छैन यी लक्ष्मी नारायणले पनि यहाँ राज्य गरेर गएका हुन्। जति पनि चित्र बनाउँछन्, पूजा गर्छन्, उनको कर्तव्य बिल्कुलै जानेका छैनन्। त्यसरी चित्र बनाउँछन्, पूजा गर्छन् लक्ष्मी नारायणको। बाबा भन्नुहुन्छ यसको बारेमा कसैलाई पनि केही पनि थाहा छैन र कर्तव्य पनि थाहा छैन। देवताहरूबाट फेरि क्षेत्रीयहरूले राजाई कसरी लिए, के लडाईँ गरे? राजाई परिवर्तन हुन्छ भने अवश्य कसैले विजय प्राप्त गरे। त्यहाँ त यो कुरा नै हुँदैन। उनीहरूले त राम्रोसँग राज्य दिन्छन्। मनुष्य त कति अन्धकारमा छन्, तिमीलाई कति प्रकाश मिल्छ। यस्तो पनि होइन सबै कुरा कसैलाई याद रहन्छ, सबै कुरा सबैलाई याद रहन्छ, त्यो पनि होइन। नत्र बाबाले जो सम्झाउनुहुन्छ त्यो सबै प्रदर्शनीमा सम्झाउनु पर्ने हो। प्रदर्शनीमा एक दिन आउँछन्, फेरि अर्को दिन आउँदैनन्। प्रदर्शनीमा त त्यही नै हुन्छ, एक दिन आउँछन्, अर्को दिन आउँदैनन्, छोडिदिन्छन्। बाबा बताउनुहुन्छ केही पनि थाहा हुँदैन, बुझे वा बुझेनन्। विचार पुस्तिकामा लेखाउनु पर्छ। त्यसैले उनीहरूको विचार बुझ्नको लागि बाबा भन्नुहुन्छ जुन भिजिटिङ बुक हुन्छ भिजिटरहरूको लागि राखिएको, त्यसमा पनि सबैजनाको विचार ओपिनियनलाई लेखाउनु पर्छ, ताकि थाहा होस् कसले कति बुझेका छन्, के जानेका छन् भन्ने कुरा। बाबा बताउनुहुन्छ पहिला हामीलाई यो थाहा थिएन देवी देवता धर्म कहाँ गयो, सम्बन्ध बताउनुहोस्। हिन्दू धर्म कहिलेदेखि सुरु भयो, हरेकले के सम्झाउँछन् यो कसैलाई पनि थाहा हुँदैन। विचार राख्नेवाला पनि चाहिन्छ। तिमीले सिद्ध गरेर बताउँछौ 5000 वर्षको यो चक्र हो, लेख। चक्र हो जम्मा 5000 वर्षको नै लेख। सम्बन्ध आदिको विषयमा कसैलाई थाहा छैन। यो कुरा कुनै शास्त्रमा सुनेका छौ? फेरि हामीले कहाँबाट सिक्यौँ? यो पनि लेख भन्नुहुन्छ बाबा। हामीलाई सिकाउनेवाला अवश्य भगवान हुनुहुन्छ। भगवानले बाहेक यो कुरा कसैले सम्झाउन सक्दैन। उहाँ पनि अवश्य कुनै तनमा आउनुहुन्छ। परमात्मा ज्ञानका सागर हुनुहुन्छ। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। उहाँको नाम हो शिव। त्यस्तो ज्ञान सुनाउनेवाला, आदि मध्य अन्त्यको सारा रहस्य बताउनेवाला बाबाको नाम हो शिव। भक्ति मार्गमा उहाँका धेरै नाम राखिदिएका छन्। जस्तो याद राखौँ, भक्ति मार्गमा आदि मध्य अन्त्यको ज्ञान सुनाउनेवाला ज्ञान सागर, ज्ञानदाता, भोलेनाथ, शिवजी, भोले भण्डारी, अनेक असीमित नाम बाबाको रहेका छन्, भक्ति मार्गमा राखिएको छ। त्यसैले बाबा बताउनुहुन्छ भक्ति मार्गमा उहाँका धेरै नाम राखिएका छन्। कम से कम बाबाले कति भन्नुहुन्छ आज सबैले एकपटक अन्दाज गर्नुहोला मनमा। भक्ति मार्गमा बाबाका कति नाम राखिएका छन् अन्दाज गर्नुभयो सबैजनाले?
कसैले बताउनु भयो 10, 20, 30 या 32 या त्योभन्दा धेरै या कम्तीमा पनि 100 भन्दा बढी नाम त छ या 1000 भन्दा बढी नाम त छन् पक्कै पनि। यहाँसम्म पनि हामी पुग्यौँ होला। तर बाबा के भन्नुहुन्छ त आज? भक्ति मार्गमा बाबाका धेरै नाम राखिएका छन् भन्नुहुन्छ बाबा। कम से कम कति जति होला? 1.5 लाख आफ्नो भाषामा उहाँका नाम राख्छन्। यति धेरै, किनकि कैयौँ भाषा भएको हुनाले हरेकले आफ्नो आफ्नो भाषामा अनेकौँ तरिकाले नाम राख्दाखेरि बाबा भन्नुहुन्छ कम से कम 1.5 लाख बाबाको नाम त छन् होला भक्ति मार्गमा। बच्चाहरूलाई कति सम्झाउँछु, तर अझै बुद्धि शुद्ध बनेको छैन। बाबाले 86 वर्षदेखि त सम्झाउँदै नै आइरहनु भएको छ, तर पनि जति शुद्ध हुनुपर्ने हो बुद्धि बनेको छैन, शुद्ध भन्नुहुन्छ बाबा। पुरुषार्थ गर्दै रहेमा मैला निस्किँदै जान्छ। अहिलेसम्म त बच्चाहरू सतोसम्म पनि मुस्किलले पुगेका छन्। त्यसमा पनि कोही सतो प्रधान, सतो, रजो, तमो, यसमा पनि नम्बरवार छन्। हरेकको पुरुषार्थ आफ्नो चल्छ। यस समयमा मनुष्यको छ विनाशकाले विपरीत बुद्धि। केवल पाण्डवको थियो प्रेत बुद्धि। विनाशकालमा विपरीत बुद्धि केवल थियो पाण्डवहरूको भगवानप्रति, ईश्वरप्रतिको प्रेत बुद्धि। उनीहरूको विजय भयो। असुर र देवता हुन् दुवै आखिर मनुष्य। बाबा बताउनुहुन्छ हुन त आखिर असुर देवता जो भए पनि हुन त आखिर मनुष्य नै हुन्। यस्तो होइन असुरहरूको कुनै भयानक रूप हुन्छ, त्यो त लडाइँमा गोला, ग्यास आदिबाट बच्नको लागि ड्रेस लगाउँछन्। उनीहरू हुन् आसुरी सम्प्रदायका र तिमी हौ राम सम्प्रदायका, किनकि तिमीले 5 विकार छोडेका छौ। पवित्र बनेर सारा विश्वमा तिमीले राज्य गर्छौ। तिम्रो कसैसँग लडाईँ छैन। बाबाले कति कुरा सम्झाउनुहुन्छ। यसरी जुन असुरहरूले लगाउँछन् ड्रेस, सबै चिजहरू गोलाबाट, लडाइँमा ग्यासबाट बच्नको लागि लगाएका हुन्। वास्तवमा त्यो ड्रेस आफ्नो सेफ्टीको लागि नै हो। बाबा भन्नुहुन्छ उनीहरू हुन् आसुरी सम्प्रदायका, त्यसैले असुर भनियो, र हामी हौँ राम सम्प्रदायका, रामको कम्युनिटीका, किनकि हामीले नै विकारलाई छोडेर पावन बनिरहेका छौँ। र यसपछि सारा विश्वमा नै राज्य चल्छ, किनकि हाम्रो लडाईँ कसैसँग, मनुष्यसँग होइन। बाबाले यसरी कति गहन कुराहरू बच्चाहरूलाई सम्झाउनु भएको छ। अगाडि सुन्छौँ बाबाको महावाणी। कोही, बाबा भन्नुहुन्छ कोही महिना 2 महिना आएर फेरि थाक्छन्। फेरि बुझिन्छ तकदिरमा छैन। साधारण प्रजामा त आउँछन्, प्रजा त धेरै बन्ने छन्। अहिले पनि हेर कति प्रजा छन्। कहीँ अन्नको कमी हुनाले मनुष्यले भोकले पनि मर्छन्, कहीँ वर्षा नहुनाले अनिकाल पनि पर्छ। यसमा सरकारले के गर्छ? यो त प्राकृतिक विपद हो, हामी सबैको भोगाइको कुरा हो, आँखाले देखेको नै कुरा हो। अनिकाल छ, अन्नको अभाव छ, भोकमरीले मृत्यु भइरहेको छ, मनुष्य एकदमै हताहत भइरहेका छन्। कहाँ बाढी, पहिरो, भूकम्प, प्राकृतिक आपत्ति विपत्तिले मनुष्यको जीव ज्यान क्षति भइरहेको छ, मृत्यु भइरहेको छ अकालमा। त यो अवस्थामा आखिरमा सरकार, गभर्मेन्टले पनि के गर्छ? व्यक्तिले पनि के गर्न सक्छन्? किनकि यो त प्राकृतिक आपत्ति विपत्तिको कुरा हो। यसरी बताउनुहुन्छ बाबा। अब त मुसलधारे पानी पनि पर्छ। विनाश त हुनु नै छ। तिमीले जे साक्षात्कार गरेका थियौ त्यो सबै प्र्याक्टिकलमा हुन्छ। साक्षात्कारमा एक कृष्णको महल देख्छौ, सारा त देख्न सक्दैनौ। ठिक छ, देख्यौ, विनाश भयो। शरीर छोडेपछि सबै कुरा बिर्सिन्छ। साक्षात्कारको कुरा न हो, सपना थोरै झलक न हो। जस्तो कि निदाइन्जेल देखिन्जेल देखियो, त्यसपछि पिउजेपछि फेरि जल्यास भयो, सपना सपनामै सीमित, खत्तम हुन्छ। त्यस्तै प्रकारले यी सारा साक्षात्कार पनि बाबा भन्नुहुन्छ सपना जस्तै हो। देख्न सकिन्छ, कृष्णको महल देख्छौँ, अनेक चिजहरू सत्ययुगी दुनियाँको साक्षात्कार त हुनसक्छ, तर देखेर मात्रै फाइदा पनि त भएन। देख्न त देख्छौँ, तर जब विनाश हुन्छ फेरि त्यसपछि खत्तम, सपना
साक्षात्कारमा नै सीमित हुन्छ। त्यसरी बताउनुहुन्छ बाबा, सारा दुनियाँ खत्तम हुँदैछ, फेरि दुनियाँ नै परिवर्तन हुन्छ, तिमीले सबै कुरा भुल्छौ। अहिले तिमीमा सुरुदेखि लिएर अन्त्यसम्म सबै ज्ञान छ। मूलवतन सूक्ष्म वतनको चक्र कसरी घुम्छ, सारा ज्ञान बाबाले दिनुभएको छ, जसमा जति धेरै ज्ञान त्यति धेरै नसा रहन्छ। अहिले हामी मास्टर नलेजफुल भएका छौँ। फेरि जब विनाश हुन्छ, हाम्रो शरीर खत्तम हुन्छ। विनाश, दुनियाँको शरीर खत्तम। यस जन्मसम्म नै ज्ञान रहन्छ। यो ज्ञान जति बेला लिइरहेका छौँ यति बेलासम्मलाई मात्र याद रहन्छ। त्यसैले यति बुद्धिमा नसा हुनुपर्छ, हामी यो शरीर छोडेर गएर राजकुमार राजकुमारी बन्छौँ। बाबा बताउनुहुन्छ यति नसा त बच्चाहरूमा हुनुपर्छ कि यो शरीर छोडेपछि फेरि हामी बन्छौँ भविष्यमा राजकुमार राजकुमारी। मनुष्यले त पढेर गएर आफ्नो कमाई गर्छन्। बाबा भन्नुहुन्छ मैले त कुनै कमाई गर्दिनँ, मैले त तिमीहरूलाई सिकाएर आफ्नो घरमा लिएर जान्छु। यो समयमा हामी त पढाइ पढ्छौँ, पुरुषार्थ गर्छौँ, सारा चिज आफ्नो भविष्यको लागि कमाई गर्छौँ। तर बाबाले जति पनि गर्नुहुन्छ, बाबाको यसबाट कुनै कमाई हुँदैन। तर बाबा के गर्नुहुन्छ, सबैलाई सिकाएर सक्षम बनाएर सबैलाई फेरि साथमा घर लिएर जानुहुन्छ। यो बाबाको वन्डरफुल ड्रामामा वन्डरफुल पाठ हो। तिमीले कमाई गर्छौ र गुमाउँछौ पनि। बाबा भन्नुहुन्छ हामी त कमाई गर्छौँ र गुम्छ पनि, बाबाको कमाई पनि छैन, त्यसैले बाबाको शक्ति प्रपर्टी गुम्ने पनि कुरा छैन। सधैँ बाबासँग सदाबहार। तिमीमा सारा आदि मध्य अन्त्यको ज्ञान छ। बाबामा पनि ज्ञान छ, जुन बसेर सम्झाउनुहुन्छ पाठ अनुसार। फेरि बाबा पनि जानुहुन्छ निर्वाण धाम। सबै आत्माहरू पनि जान्छन्। फेरि त्यहाँ जसको पाठ हुन्छ उनीहरू फेरि राजधानीमा आउँदै जान्छन्। बाँकी समय कहाँ रहन्छन्? बाँकी समय सबै आत्मा, बाबा भन्नुहुन्छ बाँकी समय शान्ति धाममा रहन्छन्। बच्चाहरूलाई कति ज्ञान मिलिरहेको छ, के को लागि? उच्च पद पाउनको लागि। यति रहस्यमयले भरिएको ज्ञान, उच्च ज्ञान बाबाले दिइरहनु भएको छ। के को लागि त? हामीलाई उच्च पद पाउनको लागि। नयाँ कसैको बुद्धिमा बस्न सक्दैन। केवल यति भन्छन् ज्ञान धेरै राम्रो छ। फेरि आफ्नो काम धन्दामा जान्छन्, बाहिर गएपछि मायाले बिर्साइदिन्छ, ताला लगाइदिन्छ। कति बच्चाहरूको पनि यस्तो हाल हुन्छ। पुरा धारणा हुँदैन। भित्र कोही आए भने पहिला भन यी सबै हुन् ब्रह्मा कुमारीहरू। शिव बाबाले ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गरिरहनु भएको छ। अहिले कलियुगको अन्त्य हो, फेरि सतयुग हुन्छ। ब्रह्माका बच्चाहरू सबै हुन् ब्रह्मा कुमार कुमारीहरू, फेरि जो देवी देवता बन्छन्। यस्तो सेवा समाचार बाबालाई मिलिरह्यो भने बाबाले राय दिनुहुन्छ। यसरी कहाँ कहाँ सम्झायौँ, कतिलाई सम्झायौँ, के भनेर सम्झायौँ, सबै कुरा बाबालाई बतायौँ भने बाबाले पनि हामीलाई राय सल्लाह दिइरहनुहुन्छ। तर के भन्दै हुनुहुन्छ बाबा? बाबालाई पुरा सुनाउँदैनन्, धेरैमा त ग्रहचारी लाग्छ। अहिले हेर फर्स्ट क्लास, भोलि हेर थर्ड क्लास बन्छन्। ग्रहचारी नहुँदो हो त आश्चर्यवत भागन्ती किन हुन्थे? जुन बच्चाहरूले प्रदर्शनीमा गएर राम्ररी सेवा गर्छन् उनीहरूले आफ्नो समय पनि सफल गर्छन्। बापदादालाई कहिल्यै छोड्नु हुँदैन। यस्तो प्यारो बाबालाई कहिले पनि छोड्नु हुँदैन। बाबाले बच्चाहरूलाई केही भन्नुहुन्छ, फेरि तुरुन्तै प्यार पनि गर्नुहुन्छ। आखिर हुनुहुन्छ त बाबा नै। बाबाले सिकाउनु पर्यो, सम्झाउनु पर्यो, राय सल्लाह दिनु पर्यो, समस्याको समाधान गर्नु पर्यो, केही त भन्नु पर्यो बाबाले। तर फेरि तुरुन्तै बाबाको प्यार पनि त मिल्छ। बाबाको दिलमा बच्चाहरूको केही पनि रहँदैन। यो केवल
शिक्षा दिनको लागि सिकाउनुहुन्छ। जति पनि बाबाले सिकाउनुहुन्छ सबै आफ्नो बच्चाको भलाइको लागि, हितको लागि, उन्नतिको लागि, सिकाउनको लागि नै बाबा सिकाउनुहुन्छ। यस्तो प्यारो बाबाले हामीलाई सङ्गम युगमा यति महान पढाइरहनु भएको छ। सुन्नेछौँ बाबाका अगाडि मुरली। यहाँ बच्चाहरूलाई टोली खुवाइन्छ, किनकि बेहदका बाबा हुनुहुन्छ नि। लौकिक पिता बजारबाट आउँदा बच्चाहरूको अवश्य याद आउँछ। घरमा आमा बुवाहरू बाहिर जानुभएको छ भने आफ्नो छोराछोरीलाई पक्कै पनि केही न केही ल्याइदिनुहुन्छ। याद आउँछ, ओ घरमा फर्किँदैछु, फलानुलाई यो लगिदिउँ, फलानुलाई यो लगिदिउँ, चक्लेट, बिस्किट या केही खानेकुरा या कुनै लगाउने या खेलाउने कुरा या कुनै जरुरतको कुराहरू अवश्य केही न केही लिएर आउनुहुन्छ। बाबा भन्नुहुन्छ केही न केही टोली लिएर आउँछन्। बाहिर सेवा केन्द्रमा टोली मिल्दैन, यहाँ बाबा सम्मुख बस्नु भएको छ। बाबाले सबै कुरा बच्चाहरूलाई सम्झाउनुहुन्छ। द्वापरदेखिका ती ऋषि मुनि जो शत्रुप्रधान थिए, जसको बुद्धिमा ताला लागेको थिएन, उनीहरूले पनि भन्दथे रचयिता र रचनालाई हामीले जान्दैनौँ। यसरी द्वापरमा रहेका हाम्रा ऋषि मुनि, तपस्वीहरू, साधु सन्त महात्माहरू जो शत्रुप्रधान थिए, जसको बुद्धिमा ताला थिएन, उहाँहरूले पनि भन्नुहुन्थ्यो कि हामीलाई पनि रचना रचयिताको बारेमा जानकारी छैन। यसरी भन्नुहुन्थ्यो। तर हामी सङ्गम युगमा त्यो भाग्यशाली बच्चाहरू हौँ जसलाई रचयिता र रचना दुवैको बारेमा जानकारी छ। आज कलियुगमा सबैको बुद्धिमा ताला लागेको छ, फेरि उसले कसरी जान्न सक्छन्? शास्त्र त ती ऋषिमुनिले पनि पढ्थे, तिमीलाई पोइन्ट त धेरै मिल्छन् सम्झाउनको लागि, त्यसरी बुझाउनको लागि बाबा हामीलाई धेरैभन्दा धेरै पोइन्टहरू बताइरहनुहुन्छ र हामीलाई मिलि नै रहेको छ। अच्छा, मिठे मिठे सिकिला दिए बच्चाहरूप्रति माता-पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद, प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। प्यारो बाबालाई हाम्रो पनि नमस्ते। सुन्नेछौँ अगाडि धारणाको लागि मुख्य सारमा बाबाले के बताउनु भएको छ। आज धारणामा 1 नम्बरमा भन्नुहुन्छ बाबा, भगवानले हामीलाई पढाएर भगवती भगवान बनाउनुहुन्छ। यसै खुसीमा वा नसामा रहनु छ। रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर अरूलाई पनि सुनाउनु छ। सङ्गम युगमा भगवानले हामी बच्चाहरूलाई पढाएर भगवान र भगवती बनाइरहनु भएको छ। यो खुसी वा नसामा रहनु छ। रचयिता र रचनाको ज्ञान बुद्धिमा राख्नु छ र अरूलाई पनि सुनाउनु छ। 2 नम्बरमा बाबाले बताउनु भएको छ, जसरी बाबाले बच्चाको कुरा दिलमा राख्नुहुन्न, त्यसै गरी कसैको कुरा पनि दिलमा राख्नु हुँदैन। बाबालाई एकपटक विचार गरौँ, यति धेरै लाखौँ करोडौँ अरबौँ खरबौँ संसार नै बाबाको संसार हो, बच्चा नै बाबाको हो। हरेक बच्चामा कसैको कुन संस्कार, कसैको कुन संस्कार, यति भेराइटी संस्कार हुँदाहुँदै पनि बाबा कसैको कुरा आफ्नो दिलमा राख्नुहुन्न। यति विशाल दिल छ बाबाको। त्यस्तै प्रकारले हामी बच्चाहरूले पनि कसैको पनि कुरा आफ्नो दिलमा राख्नु हुँदैन। आजको लागि वरदान छ बाबाको, हामी सुन्नेछौँ ध्यानले। गराउने वालाको स्मृतिद्वारा सेवामा सदा निर्माणको कार्य गर्ने कर्मयोगी भव। एकपटक फेरि सुनौँ। गराउने वालाको स्मृतिद्वारा सेवामा सदा निर्माणको कार्य गर्ने कर्मयोगी भव। विश्लेषणमा भन्नुहुन्छ बाबा, कुनै पनि कर्म गर्दा आफूलाई कर्मयोगी स्टेजमा परिवर्तन गर। केवल कर्म गर्नेवाला हैनौ, कर्मयोगी हौ। कर्म अर्थात् व्यवहार र योग अर्थात् परमार्थ दुवैको सन्तुलन होस्।
शरीर निर्वाहको पछाडि आत्माको निर्वाह नभुल। जे कर्म गर्छौ त्यो ईश्वरीय सेवा अर्थ होस्। यसको लागि सेवामा निमित्त मात्रको मन्त्र वा गर्नेवालाको स्मृतिको सङ्कल्प सदा याद रहोस्। गराउनेलाई बिर्सिएनौ भने सेवामा निर्माण नै निर्माण गरिरहन्छौ। यसरी हामी कर्मयोगी हौँ। कर्मयोगी अर्थात् त्यो बच्चा जसले हर बखत कर्म गर्दा गराउनेवालाको स्मृतिमा रहेर कर्म गर्छ। यसैले उसको हरेक कदममा कर्मबाट निर्माण नै निर्माण अर्थात् रचनाको नै कार्य हुन्छ। सृजनात्मकता र रचनाको कार्य हुन्छ। कर्म गर्दा आफूलाई कर्मयोगी स्टेजमा परिवर्तन गर। केवल कर्म गर्नेवाला मात्र होइन, साथमा कर्मयोगी पनि हौँ भन्नुहुन्छ बाबा। कर्म अर्थात् व्यवहार र योग अर्थात् परमार्थ दुवैको सन्तुलन रहेको होस्। शरीर निर्वाहको पछाडि आत्माको निर्वाहको यो कर्म नभुल। शरीर निर्वाहको लागि त धेरै कर्म गर्छौँ, साथसाथै याद रहोस् आत्माको पनि कर्मलाई नभुल। यो ईश्वरीय सेवा अर्थ होस्, यसमा ध्यान रहोस्। यसको लागि सेवामा मात्र निमित्तको भावलाई याद राख। निमित्त भावको मन्त्र अर्थात् गराउनेवालाको मन्त्रलाई स्मृतिमा सदा याद रहोस्, सङ्कल्पमा याद रहोस्। यसरी गराउनेवालालाई बिर्सिँदैनौँ भने हाम्रो प्रत्येक कदममा निर्माण नै निर्माण हुन्छ, अर्थात् नयाँ नयाँ कर्मको सृजना हुन्छ, रचना हुन्छ। यो नै कर्मयोगी बच्चाको विशेषता हो। स्लोगनमा आज बाबाले बताउनु भएको छ, सेवा र सम्बन्ध सम्पर्कमा विघ्न पर्ने कारण हो पुरानो संस्कार। त्यसैले यी संस्कारहरूबाट वैराग्य हुनुपर्छ। सेवा र सम्बन्ध सम्पर्कमा विघ्न पर्ने मुख्य कारण नै हाम्रो पुरानो संस्कार हो। त्यसैले यी संस्कारहरूबाट अर्थात् यी सम्पूर्ण पुरानो संस्कारहरूबाट भने पुरा रूपमा वैराग्य हुनुपर्छ भनेर बाबा भन्नुहुन्छ। यो त थियो आजको लागि स्लोगन। एकपटक आजको मुरली फेरि सुनौँ। बाबाले आज मुरलीको सारमा बताउनु भएको छ, मिठे बच्चे, हरेक पाठधारी आत्माले आधा समय सुख आधा समय दुःखको पाठ खेल्छ, किनकि यो पनि एउटा हो ईश्वरीय नियम। प्रश्न छ आजको, बाबाले जुन कुरा सम्झाउनुहुन्छ यो शिक्षा बच्चाहरूको बुद्धिमा यथार्थ रीतिले कहिले बस्न सक्छ त? उत्तरमा बाबाले बताउनु भएको छ, जब बुद्धि शुद्ध बन्छ, जसले जति जति पुरुषार्थ गरेर मैला निकाल्दै जान्छ त्यति बाबाको ज्ञान बुद्धिमा बस्दै जान्छ। अहिलेसम्म बच्चाहरू सतोसम्म पनि मुस्किलले पुगेका छन्। हरेकको पुरुषार्थ आफ्नो छ। कोही सतो छन् भने कोही तमो पनि छन्। तर बन्नु छ कस्तो हामी सबैलाई? सतो प्रधान। यो हाम्रो लक्ष्य हो। गीत थियो आजको, दूर देश का रहने वाला आया देश पराया। पराईको राज्यमा हामी बच्चाहरूलाई सम्पन्न बनाउनको लागि, समान बनाउनको लागि, सिकाउनको लागि, सतो प्रधान बनाउनको लागि प्यारे बाबा निकै नै टाढाको देशबाट आउनु भएको छ। यस्तो प्यारो प्यारो मिठो मिठो बाप दादालाई आजको विशेष खजानाको लागि आजको दिनमा हामी सबैको तर्फबाट लाखौं लाख शुक्रिया। थ्याङ्क यू बाबा। ओम शान्ति।